CEE exam को लागि रुटिन बनाउन एकदमै जरुरी छ किनभने एकदमै कम्पिटिटिभ एग्जाम हो धेरै जनाले एग्जाम दिनुहुन्छ र तपाईको एक दुई मार्क्सले पनि तपाईको र्याङ्कलाई धेरै डिफरेंस पार्दिन सक्छ 100 को डिफरेंस पार्छ तपाईले स्कलरशिप पाउने नपाउने को डिफरेंस पार्छ तपाईले पेइङमा कलेज पाउने नपाउने कुन कलेज पाउने भन्नेमा नि डिफर पार्छ त्यो भएको कारणले गर्दा एउटा स्ट्रक्चरल रुटिन बनाएर पढ्न एकदमै जरुरी छ र रुटिन बनाउँदा स्टुडेन्ट के हुन्छ आज यो पढ्छु भोलि यो पढ्छु भन्ने दिनभरि रुटिन बनाउनुहुन्छ र अर्को दिन फलो गर्नु हुँदैन त्यो रुटिन कहाँ जान्छ के अनि स्टुडेन्ट मात्र हेर्ने मैले पनि गर्थे आफ्नो इन्ट्रान्स प्रिपरेसनको टाइममा आज यो भ्याउँछु भोलि यो भ्याउँछु भन्नु भन्थे हैन त्यो फलो हुन्थेन स्ट्रिक्टली हैन कोही थिएन के मलाई आएर भन्दिने ए भाइ यसरी फलो गर बेलुका एग्जाम दे यो यो भिडियो हेर भन्ने कोही पनि थिएन हैन त्यही कुरालाई गाइड गर्नको लागि चाहे क्लास लगेको स्टुडेन्ट होस् चाहे क्लास नलगेको स्टुडेन्ट होस् मैले एकदमै एकदमै बेस्ट रुटिन लिएर आएको छु बिहान जुरुक्क उठ्नुहोस् ब्रस गर्नुहोस् तातो पानी खानुहोस् केही पनि भन्दैन म होइन डाइरेक्ट आज यो सब्जेक्ट पढ्नुहोस् यसरी यो गर्नुहोस् भनेर भन्छु तपाईँको 35-40 दिनमा सिलेबस सकिन्छ ठ्याक्क के पढ्ने भनेको छु कस्तो के छ भन्ने सबै कुरा तपाईँलाई बुझाउँछु मैले अनि 60 दिन छ सी इक्जाम आउनको लागि र 35 दिनको हामीले रुटिन बनाउँदैछौँ रिभिजन पनि गर्नुपर्छ कि इक्जामको लागि होइन रुटिनको पिडिएफ चाहिन्छ भनेर भन्नुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले टेलिग्राम लिङ्क राखिदिएको छु हाम्रो इन्ट्रान्स जो टेलिग्राम हो त्यसमा लगभग 12,000 स्टुडेन्टहरू हुनुहुन्छ सी एसपेरेन्टहरू हुनुहुन्छ त्यहाँ जोइन गर्न सक्नुहुन्छ र हामीले प्रत्येक स्याटरडे मोडल टेस्टको पेपरहरू पनि राखिदिइरहेको हुन्छौँ र अरू पिडिएफहरू राखिदिइरहेको हुन्छन् जुन हाम्रो इन्ट्रान्स रोड च्यानलमा मनिष दाईको के अरे पिडिएफहरू छ सिस्टमको त्यो पनि अपडेट गरिदिन्छन् त्यही भएर टेलिग्राम जोइन गर्नु होला डिस्क्रिप्सनबाट र हाम्रो जुन इन्ट्रान्स रोजको एप छ फ्री टेस्ट सिरिज चाहियो भनेर भन्नुभएको थियो इन्ट्रान्स रोजको एप डाउनलोड गर्नु होला अथवा वेबसाइटमा लगइन गर्नु होला तपाईँलाई फ्री टेस्ट सिरिज आउँछ है त यो रुटिन बनाउनुको बेसिक के हो रुटिन बनाउनुको बेसिक के हो भन्दाखेरि बेसिक मैले 4 ब्लकमा डिभाइड गरेको छु 9 दिनको ब्लक छ 9 4 36 भयो होइन 9 दिनको ब्लक छ र डेली हामीले कति मार्क्सको तलमाथि कम्प्लिट गर्न ट्राई गर्छौँ भन्दाखेरि कुनै दिन बढी छ कुनै दिन कम छ डेली हामीले 5 मार्क्सको बनाउनु कम्प्लिट गर्न ट्राई गर्छौँ यो रुटिन बनाउन मलाई 5-6 घन्टा लाग्यो बिहानबाट म बसेथेँ अहिले 5 बज्यो बल्ल सकेको छ होइन फिजिक्स केमिस्ट्री प्रोटिन जियोलोजी म्याथ सबैको गर्छौँ र एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँलाई यो रुटिनमा 8-10 घन्टा पढ्नुपर्छ होइन गाह्रो लाग्यो होइन म त पढ्दै पर्दैन मलाई 4-5 घन्टा पढेर सिईमा एक्जाममा नाम निकाल्न छ र मलाई स्कलरसिपमा नाम निकाल्न छ भन्नुहुन्छ भनेपछि होइन कि त तुक्का लाएर मिल्न पऱ्यो अहिले त तुक्का लाएर पनि मिल्दैन नेगेटिभ मार्क्स छ होइन कि त साइडमा एउटा एकदमै टपर अथवा एकदमै ट्यालेन्ट फ्रेन्ड साथी पढ्न पऱ्यो जुन सिईको इन्ट्रान्स एक्जाममा त्यो बाहेक अरू कुनै अप्सन छँदै छैन हो पढ्न पर्छ जो टपर हुन्छन् जसले स्कलरसिपमा नाम निकाल्छन् त्यसले यो टाइममा चाहिँ पढ्छन् के होइन 10-12-14 घन्टा पढ्छन् मैले मेरो पालिमा नि पढ्थेँ होइन 12-14 घन्टा पढ्थेँ पहिला नपढे नि अब इक्जामको नोटिस आइसक्यो अब चाहिँ पढ्नुपर्छ होइन र गाह्रो छ टफ छ त्यही भएर त कम्पिटेटिभ छ त्यही भएर त यत्रो धेरै कम्पिटिसन छ हो अनि त्यसपछि अब सी एसपिरेन्टको प्रब्लमको बारेमा मैले उताबाट डिस्कस गरेको थिएँ सिलेबस सकेको छैन होइन त्यही सिलेबस सक्नको लागि यो भिडियो हेर्न सक्नुहुन्छ यो रुटिनलाई फलो गर्न सक्नुहुन्छ र रिभिजन गर्नको लागि यो रुटिन सकिन्छ त्यसपछि रिभिजन कसरी गर्ने यही रुटिन अनुसारले म रिभिजन गर्छु दाइ भनेर भन्नुहुन्छ नि त्यसपछि रिभिजन कसरी गर्ने 15 दिनमा भनेर म तपाईँलाई प्लान बनाइदिन्छु ठिक छ अनि यो रुटिनको आधार चाहिँ यो रुटिनको उसको रुटिनको अथवा यसको आधार चाहिँ के हो भन्दाखेरि हाम्रो ऱ्यापिड डिभिजनको भिडियोजहरू हुन् र ऱ्यापिड डिभिजनको क्लास हो है त ऱ्यापिड डिभिजनको क्लासको बारेमा थाहा पाउनु भएको छैन भने चाहिँ ठ्याक्कै यही कोर्समा ऊ हुन्छ यो के अरे ऱ्यापिड डिभिजनको भिडियोजमा जुन लामो छन् त्यही अनुसारले राखिदिएको छु जुन छोटो छन् त्यही अनुसारले राखिदिएको छु र मार्क्स अनुसारले पनि राखिदिएको छु यसमा हामीले तपाईँको सिलेबस 35 दिनमा सकाउँछौँ यदि कुनै इन्स्टिट्युटमा हुनुहुन्थ्यो अनलाइन अफलाइन इन्स्टिट्युटमा हुनुहुन्थ्यो अथवा स्टेट नेक्सेसको स्टुडेन्टलाई त हामीले फ्रीमा दिएको छौँ उहाँको सिलेबसहरू सकिँदैछ अर्को हप्ता स्टेटको स्टुडेन्टहरूको यदि कुनै इन्स्टिट्युटमा सिलेबस सक्दैन जस्तो लागेको छ तपाईँले मलाई चाहिँ सिलेबस सक्न छ 35 दिनमा भन्नुहुन्छ भने ऱ्यापिड डिभिजन जोइन गर्दा हुन्छ प्राइस 499 राखेको छौँ हामीले 4,999 राखेको छौँ हो अनि त्यसपछि यतापट्टि जुन स्क्यानको लागि ऊ देखिरहेको छ त्यहाँ गएर स्क्यान गर्न सक्नुहुन्छ र डाइरेक्टली पे गर्नुहोला केही प्रब्लम पऱ्यो भने दुईवटा नम्बरमा कल गर्न सक्नुहुन्छ उहाँले तपाईँलाई हेल्प गर्नुहुन्छ ल अब रुटिन जाम होइन अनि ऱ्यापिड डिभिजनमा रेकर्डेड र लाइभ क्लास हुन्छन् र इनिसियली थ्योरी क्लास रेकर्डेड हुन्छन् र क्वाडहरू लाइभ हुन्छन् क्वाडको पनि हामीले प्लानिङ गर्छौँ र डेली इक्जाम हुन्छन् एकदमै मैले अघि तपाईँलाई भनेको थिएँ होइन प्लान बनाइन्छ कसै कोही हुँदैन तपाईँलाई फोर्स गर्ने त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा स्ट्रिक्ट प्लानमा बस्न नसक्ने हो कि म पनि हुन्थेन होइन मलाई पछि मम्मी आउनुभयो मम्मी आइसकेपछि अनि यस्तो गर्छु भनेर मम्मीलाई भन्थेँ अनि भनिसकेपछि लाज लाग्थ्यो अनि मम्मी त्यहीँ बस्नुहुन्थ्यो मजाले म पढिरहेको बसिरहनु हुन्थ्यो अनि त्यो भएको कारणले गर्दा यताउता डिस्ट्र्याक्ट हुन्थेन चुक्क पढेर बस्थेँ कि होइन पहिला हामीले फेसबुकमा भिडियो राख्दाखेरि फेसबुकमा यता भयो उता भयो भने डिस्ट्र्याक्सन भएको थियो भनेर भन्नुभएको थियो अहिले भिडियोजहरू सबै कुरा अपडेट गरेर हामीले एपमा राखिदिएको छौँ फेसबुक खोल्नै पर्दैन पुरै एपबाट हेर्न पाउनुहुन्छ र मेन कुरा भनेको तपाईँलाई गाइड गर्छौँ अब रुटिन बनाउँदाखेरि यही ऱ्यापिड डिभिजनको आधारमा भन्नु भन्छ कि होइन रुटिन चाहिँ अब क्लास चाहिँ यही फ्राइडेबाट सुरु हुँदैछ आज ट्युस्डे भिडियो बनाउँदैछु म यही फ्राइडेबाट सुरु हुँदैछ क्लास तर जतिखेर पनि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ तपाईँले ऱ्यापिड डिभिजनको क्लास इनरोल गर्न सक्नुहुन्छ हाम्रो एपमा गएर रेकर्डेड भिडियो हेर्ने र यही प्लान अनुसारले जुन दिन हामी प्लानमा छौँ त्योभन्दा अगाडि बढ्नुहुन्छ तपाईँहरू
है त सुरुमा हेर्नु सुरुमा अर्गानिक केमिस्ट्री बाट सुरु गरेको छु किनभने अर्गानिक केमिस्ट्री एकदमै मार्क्स सेक्युरिङ सब्जेक्ट हो मैले एक हप्ता पुरै अर्गानिक र फिजिकल आदि आदि राखेको छु त्यसपछि इनअर्गानिक र फिजिकल राखेको छु अर्गानिक र फिजिकल यसरी राखेको छु के कस्तो छ म तपाईलाई देखाउँछु र यसको पीडीएफ चाहिन्छ भने टेलिग्राममा जोइन गर्नु होला मलाई धेरैले मेसेज गर्नुहुन्छ रुटिन बनाइसकेपछि पीडीएफ हालदिनु भनेर टेलिग्राम जोइन गर्नु होला टेलिग्राममा सबै कुरा पाउनुहुन्छ यो भिडियोको डिस्क्रिप्सनबाट टेलिग्राम है त बिहान 6 बजे उठ्ने पर्छ हेर्नुस् हैन म आफै पनि बिहान 5 बजे उठ्छु अनि बिहान 5 बजे उठेर रिभिजन गर्ने हो अब एक्जाम आइसकेपछि एक्जाम पछि जति सुत्दा पनि हुन्छ अब चाहिँ पढ्नुपर्छ होइन बिहान 6 बजेदेखि 9 बजेसम्मको हाम्रो प्लान राखेको छौँ बेसिक अफ अर्ग्यानिक केमिस्ट्री छ सिसदाईको भिडियो छ होइन सिसदाले पढाउनु भएको छ यो त युट्युबमा पनि फ्रीमा एभाइलेबल छ 2 घन्टादेखि भिडियो छ अलिकति स्पिड अप गरेर हेर्ने र अर्को कुरा भनेको ऱ्यापिड डिभिजनको स्टुडेन्ट नोट लेखेर सक्छु नोट लेखेर टाइम भ्याउँछु भनेर नसोच्दा हुन्छ किताब किन्ने किताबसँगै प्यारलली फटाफट पढ्ने हो फिजिक्स र केमिस्ट्रीको भिडियो पनि आइसकेको छ अलमोस्ट तपाईँले भिडियोसम्म हेरिन्जेलसम्म आइसक्छ यही शनिबारबाट डिस्ट्रिब्युट सुरु हुँदैछ र बेलुका 11:00 एक बजीसम्म बेलुका 11:00 एक बजीसम्म चाहिँ सेल बायोलोजीको सुरु के अरे सेल बायोलोजी 1 सेल बायोलोजी एकै दिनमा सकिन्न सेल बायोलोजीलाई कम्ती 3-4 दिन लाग्छ सेल डिभिजनलाई 2 दिन जति लाग्छ 3-6 बिहान 9 बजेदेखि 11 बजेसम्म तपाईँको यदि लामो तान्न पऱ्यो भने तान्न सक्नुहुन्छ खाना खान सक्नुहुन्छ फ्रेस हुन सक्नुहुन्छ 11:00 एक बजीसम्म सेल बायोलोजी छ अनि 1 बजेदेखि 3 बजेसम्म मैले ब्रेक दिएको छु होइन 2 घन्टा ब्रेक हुन्छ चिल बस्नुहोस् होइन कुनै ब्याकलग रहेको छ भने त्यसलाई पनि कभर गर्नु 3-6 बजेसम्म चाहिँ इलेक्ट्रिसिटीको 1 जुन अझै दाइले बनाउनु भएको छ अझै दाइले पढाउनु भएको छ समथिङ यो टाइममा हामीले 1 घन्टाको भिडियो हेर्न दिन्छौँ र त्यो भिडियो हेर्ने त्यही अनुसारले क्वेसन सल्भ गर्ने र नोट बनाउनु त भ्याइँदैन हेर्नुहोस् होइन बेलुका 7-19 चाहिँ 1 र 2 अर्थम हुन्छ यो पनि 1 घन्टादेखिको छ बेलुका 9 बजेदेखि 10 बजेसम्म तान्दा पनि हुन्छ 9 बजेसम्म ठ्याक्कै पढ्नुपर्छ भन्ने छैन र राति के बुझ्नुहोस् भन्दाखेरि यति गरिसकेपछि राति 10 बजे चाहिँ तपाईँको इक्जाम हुन्छ सेम डेमा सिलेबस के हुन्छ भन्दाखेरि यति हुन्छ तपाईँको सिलेबस यहाँ जे जे पढाइ भयो नि यो कुराबाट तपाईँको इक्जाम हुन्छ बेलुका इक्जाम हुन्छ केही क्वेसन जान्नु भएन भने टेलिग्राम ग्रुप हुन्छ त्यसमा छोडिदिनुहोस् हामीले डिस्कस गर्छौँ हामीले हेल्प गर्छौँ तपाईँहरूलाई केही टेन्सन मान्न पर्दैन त्यसपछि अर्को सन्डे आउँछ होइन अब फ्राइडे भयो स्याटरडे कहाँ गयो भने भन्नुहुन्छ नि यो हप्ता चाहिँ स्याटरडे बिदा दिएको छौँ अर्को हप्ताबाट स्याटरडे केही बिदा छैन लगातार छ सन्डेबाट हामीले सुरु गर्दाखेरि सन्डेबाट अब जिओसी सुरु भयो अर्ग्यानिकपछि जिओसी द एकदमै इम्पोर्टेन्ट पार्ट 1, 2, 3 छ यो समथिङ 1.5 घन्टा 1 घन्टा 45 मिनट जतिको लेक्चर छ यसलाई सक्नु पऱ्यो अलिकति स्पिड अप गर्ने हिँड्ने केही न केही थाहा पाइसक्नु भएको छ होला थाहा नपाउनु भएको भए पनि नर्मल स्पिडमा हेर्दै हुनुहुन्छ भने पनि मजाले पुग्छ टेन्सन भन्न पर्दैन र 11 बजेदेखि 1 बजेसम्म सेल बायोलोजी भयो त्यसपछि 3-6 इलेक्ट्रिसिटी भयो 7-9 अर्थम भयो होइन यसरी हामीले प्यारल लैरहेको छौँ कि हिजो अर्ग्यानिक भने चाहिँ आज इनअर्ग्यानिक लगाएको छैन यी फेरि अर्ग्यानिक लगाएको छौँ सेल बायोलोजी कन्टिन्यू भइरहेको छ इलेक्ट्रिसिटीको बेसिक इलेक्ट्रिसिटीको फर्स्ट च्याप्टर सकियो सबै क्वेसन्सहरू गराइदिनु छ दाइले रेडिङ इफेक्ट सुरु भयो तपाईँको अर्थम सकियो र फ्रक सुरु भयो यसरी एउटा प्लान भएपछि पढिन्छ कि र यही प्लान अनुसारले फलो गर्नुभयो भने चाहिँ मिठो हुन्छ कि मिठो मार्क्स आउँछ होइन रिभिजन गर्नलाई पनि तपाईँ म प्लान 15 दिनको प्लान बनाइन्छु भने नि त यो सकिसकेपछि हो त्यो दिनजेलसम्म त सी इक्जाम आएछ त्यसपछि हामीले पास्ट इयर क्वेसन सकाउनलाई प्लान बनाउँछौँ तपाईँलाई हेल्प गर्नलाई म कुरा लिएर आउँछु रुटिन बनाइदिनु भनेर भन्नुभएको थियो रुटिन मेरो एन्डबाट मैले बनाइदिएको छु जिओसीको सेल डिभिजनको हिटिङ इफेक्ट र थर्मल इलेक्ट्रिसिटीको फ्रकको होइन ए यसको पनि अब हामी अर्ग्यानिकको जिओसी सक्यौँ जिओसी रिभिजन गर्छौँ हाइलाइटहरू हामीले अर्को हप्ता पढ्छौँ अथवा अर्को प्लानमा पढ्छौँ अब हामी जान्छौँ फिजिकल केमिस्ट्री धेरै केमिकल क्यालकुलेसनतिर सेल डिभिजन सेल बायोलोजी सक्यौँ सेल डिभिजनतिर जान्छौँ इलेक्ट्रिसिटी एन्जिनसम्म सकिसक्छौँ हामीले र हामीले सुरु गर्छौँ म्याग्नेटिजम र म्याट पनि राखिदिएको छौँ भर्बल रिजनिङ भनेर राखिदिएको छौँ हो अनि फ्रकतिर जान्छौँ अब हामीले सेल बायोलोजी सेल डिभिजन सकेर इकोलोजीतिर जान्छौँ यी सबै कुराहरू राखिदिएको छु यसरी मैले कम्प्लिट रुटिन बनाएको छु यी अनि त्यसपछि 9 डे भयो 9 डेसम्म हामीले बायोलोजी द फलोइङ पुरै सक्छौँ ब्रेकहरू पनि राखिदिएको छु बेला बेलामा होइन अनि भोलोमेटिक एनालाइसिस र केमिकल क्यालकुलेसन सक्छौँ इकोलोजी सेल बायोलोजी सेल डिभिजन सक्छौँ र इएमआईतिर पनि जान्छौँ होइन प्लाज्मोडियम प्यारामेसियम अर्थम फ्रक सक्छौँ र हामीले एक दिनको ब्रेक लग्छौँ जुन हाम्रो मन्डे हुन्छ मन्डे भनेको हाम्रो ब्रेक डे हुन्छ यतिखेर मात्रै अर्को चाहिँ मन्डे पनि ब्रेक डे हुँदैन अर्को चाहिँ 9 दिनपछि ब्रेक हुन्छ होइन अनि त्यसपछि अर्को दिनको प्लान सुरु गर्छौँ नि यसरी जान्छ तपाईँको प्लान बिचमा त्यो ब्रेक थियो बिचमा यसरी ब्रेक छ र यसरी कम्प्लिट गर्दा गर्दै हामी लास्टमा पुग्छौँ कोअर्डिनेट केमिस्ट्री इनअर्ग्यानिक केमिस्ट्रीको होइन क्वालिटेटिभ एनालाइसिस पनि पुग्छौँ मेकानिक्सका केही च्याप्टरहरू बाँकी रहन्छन् यसपछिको प्लानमा हामीले एडप्ट गर्छौँ रिभिजन गर्दा गर्दै एडप्ट गर्छौँ मेकानिक्स भयो र बायोमोलिक्युल्स भनेको बोटनी पनि सकिन्छ यहाँ हेर्नुहुन्छ नि सबै यसरी नै सकिन्छ होइन यो प्लान यदि तपाईँलाई चाहिन्छ भनेपछि यो चाहिँ ऱ्यापिड रिभिजनको प्लान हो अब प्लानभन्दा पनि तपाईँले यो प्लान लगाएर आफ्नो तरिकाले रिभिजन पनि गर्न सक्नुहुन्छ र यदि होइन यहीसँग म भिडियो हेरेर यही कोर्ससँग म कम्प्लिट गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने 4,999 राखेको छौँ हाम्रो इन एप कोर्स हो 500 घन्टाको लेक्चर्सहरू भ्याउनुहुन्छ तपाईँले र इक्जाममा गएर केही न केही याद हुन्छ र यसपछि मैले भनिसकेँ नि त यसपछि पनि रिभिजन पनि म मेरै प्लान अनुसारले गराउँछु तपाईँलाई त्यसपछि पास्ट इयर क्वेसन पनि हाम्रै प्लान अनुसारले गरौँला त्यसपछि सजिलो हुन्छ तपाईँलाई इक्जाममा गएर केही न केही याद हुन्छ अहिलेसम्म 3-4 महिना एउटा अफलाइन स्टुडेन्ट जानुभयो होला त्यहाँ सिलेबस सक्दैन तर यहाँ तपाईँको सिलेबस मिठो पाराले मैले सकिदिन्छु त्यसमा ढुक्क भयो हुन्छ तपाईँ हाम्रो टिमले सकिदिन्छन् र यसमा क्वाडहरू पनि हुन्छ ऱ्यापिड डिभिजनमा बेलुका दिनकै बेलुका लाइभ क्वाड हुन्छ होइन यो तपाईँको यो जुन इक्जाम यो जुन पेपर राखेको छौँ यो पेपरको डिस्कसन पनि हुन्छ टेलिग्राममा
10 बजे पेपर बेलका पेपर को डिस्कसन पनि हुन्छ टेस्ट दिसकेपछि 11 बजे तिर तपाईलाई टेन्सन मान्न पर्दैन र तपाईलाई एग्जाम सम्म गाइड गर्छम पहिला र्यापिड रिभिजनमा धेरै जना स्टुडेन्टले पढेर स्कलर्स पनि नाम निकाल्नु भएको छ ढुक्क भयो हुन्छ